नमस्ते साथीहरू। तपाईहरुलाई मेरो टीएससी विथ सावित्री कार्की युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हिजो चाहिँ हामीले चाहिँ एटमिक स्ट्रक्चर, डाल्टन्स एटमिक थ्योरी, जे थम्सन्स एटमिक मोडलको बारेमा चाहिँ पढ्यौं। र आज हामीले चाहिँ रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट र रदरफोर्ड एटमिक मोडलको बारेमा पढ्न गइरहेका छौं। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्नेछ र लाइक, शेयर र सब्स्क्राइब गर्नुहुनेछ। अनि त्यसपछि आफ्नो द्वितीय पत्रको तयारी जसले गरिरहनु भएको छ शिक्षक सेवा आयोगको विज्ञान विषयमा उहाँहरूको लागि लाभदायक हुनेछ भन्ने आशाका साथ म यो आजको क्लास सुरु गर्छु है त। सबभन्दा पहिला रदरफोर्ड भन्ने साइन्टिस्टले चाहिँ एउटा अल्फा स्क्याटरिङ गरे बेस्ड अन जे थम्सन्स मोडल। जे थम्सन्स मोडलको आधारमा चाहिँ रदरफोर्ड भन्ने साइन्टिस्टले चाहिँ एउटा अल्फा स्क्याटरिङ गरे। अल्फा स्क्याटरिङ भनेको पोजिटिभली चार्ज पार्टिकलको स्क्याटरिङ हो। त्यो एक्सपेरिमेन्टमा चाहिँ धेरै कुराहरू उहाँले चाहिँ इन्भेन्सन गर्नुभएको छ, पत्ता लगाउनु भएको छ, जुन चाहिँ हामीले अहिले पढ्न गइरहेका छौं है। जसमा चाहिँ रदरफोर्ड एटमिक मोडल पनि निकाल्नुभयो। अल्फा स्क्याटरिङको कन्क्लुजनबाट उहाँले रदरफोर्ड भन्ने साइन्टिस्टले चाहिँ एटमिक मोडलको नयाँ मोडल कस्तो हुन्छ भनेर पनि आविष्कार गर्नुभयो है। त्यही भएर पहिला चाहिँ रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा पढौं। त्यसपछि उहाँले निकालेको मोडल चाहिँ यस्तो हुन्छ भनेर चाहिँ उहाँले इन्भेन्सन गर्नुभएको छ, त्यसको बारेमा पढौं। ल है त ढिला नगरिकन अब रदरफोर्ड उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ पहिला चाहिँ फिगर बनाऊ है। पहिला चाहिँ यस्तो खालको एउटा लिडको बक्स लिनुभयो उहाँले है। अलिकति यो चारैतिरबाट छेकिएको र एक साइड मात्रबाट मात्र ओपन भएको लिडको बक्स लिनुभयो। यस्तो छ ओपन भएको है। यो चाहिँ लिड हो, लिडको हो। अनि त्यसपछि यहाँ एउटा अल्फा पार्टिकल राख्नुभयो के, अल्फा पार्टिकल इमिट गर्ने एलिमेन्ट राख्नुभयो है। अझै भन्न पर्दा जसलाई हामी चाहिँ अल्फा पार्टिकल इमिट्स गर्ने एलिमेन्ट लाइक पोलोनियम है। पोलोनियमलाई लियौं। यो चाहिँ पोलोनियम राख्नुभयो हैन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ रेडियोएक्टिभ सोर्स हो है। यो चाहिँ रेडियोएक्टिभ सोर्स हो जसलाई हामीले पोलोनियम भनेर लेख्यौं। अनि यो पोलोनियमलाई लिड भित्र राख्यौं किनभने लिडले के गर्दिन्छ भन्दाखेरि अल्फा पार्टिकललाई चाहिँ चारैतिर विभिन्न ठाउँबाट स्क्याटर हुन नदिकन एकातिरबाट मात्र स्क्याटर हुन दिन्छ। अरु ठाउँबाट स्क्याटर भयो भने त्यसलाई रोक्ने काम गर्छ के। अनि हामीले पोलोनियमलाई नै किन लियौं भन्दाखेरि चाहिँ यसले चाहिँ धेरै मात्रामा पोजिटिभली चार्ज पार्टिकल्स निकाल्छ है। रेडियोएक्टिभ सोर्सबाट चाहिँ यसले रियाक्ट गरेर अल्फा पार्टिकलहरू धेरै मात्रामा निकाल्छ है। बिकज इट प्रोड्युसेस मोर अल्फा पार्टिकल्स। हामीलाई थाहा छ हैन, अल्फा पार्टिकल भनेको त पोजिटिभली चार्ज पार्टिकल हो। यसरी चाहिँ यो एरेन्जमेन्ट भयो। अनि त्यसपछि यहाँ पर गएर चाहिँ एउटा थिन गोल्ड फोइल हैन, यो चाहिँ गोल्ड फोइल, गोल्डको पातालो पत्ता जस्तो प्लेन जस्तो फोइल चाहिँ राखिएको छ यहाँनिर चाहिँ है। यो चाहिँ गोल्ड फोइल पनि पोजिटिभली चार्ज पार्टिकल हो। त्यही भएर हामीले यहाँ प्लस साइन दियौं।
पोजिटिभ चार्ज पार्टिकल हो। अब यसले चाहिँ यो कस्तो खालको नेचरको हुन्छ भन्दाखेरि चाहिँ मेलेबल हुन्छ अनि थिन सिट हो है। मेलेबल थिन सिट हो। बिकज किन चाहिँ यस्तो पातलो लिएको भन्दाखेरि चाहिँ अल्फा पार्टिकल चाहिँ लेस चान्स टु गेट अब्जर्भड हैन। अल्फा पार्टिकललाई चाहिँ आफूले सोचेर लिन सक्ने चान्स चाहिँ कम हुन्छ अनि बढी भन्दा बढी मात्रामा चाहिँ यसले स्क्याटर गरेर अर्को ठाउँमा पठाउँछ। त्यही भएर हामीले चाहिँ सबभन्दा पातलो थिन फोइल लिएका छौँ है। अब किन भन्दाखेरि चाहिँ यो मेलेबल हुन्छ। मेलेबल थिन सिट हो। मेलेबल थिन सिट हो अनि लेस चान्स। किन यस्तो मेलेबल थिन सिट लिएको भन्दा लेस चान्स अफ अल्फा पार्टिकल गेट अब्जर्भड। अब्जर्भ भयो भने त हामीले त यसको रिजल्ट देख्न सक्दैनौँ। त्यही भएर लेस चान्स गेट अब्जर्भ भएको पार्टिकल गोल्ड फोइललाई चाहिँ हामीले लियौँ है एक्सपेरिमेन्टमा इन्स्ट्रुमेन्टको रूपमा। अनि त्यसपछि एउटा कर्भ खालको के लियौँ भन्दाखेरि जिङ्क सल्फाइडको एलिमेन्ट लियौँ है। मेटेरियल लियौँ जिङ्क सल्फाइड। यो चाहिँ जिङ्क सल्फाइडको मेटेरियल लियौँ। हेर्नुहोस् है त। अनि यसमा चाहिँ हामीले चाहिँ किन जिङ्क सल्फाइड लियौँ भन्दाखेरि चाहिँ यो चाहिँ यसको युनिक फिचर छ के। कस्तो खालको भन्दाखेरि चाहिँ जब चाहिँ यो गोल्ड फोइलबाट छेडेर निस्केका जुन रेज अफ अल्फा पार्टिकल्सहरूको रेज हुन्छ नि त्यो चाहिँ यहाँ स्ट्राइक गर्छ। अनि स्ट्राइक गरेपछि यसले चाहिँ एउटा धब्बा छोडेर जान्छ के, एउटा साइन भनौँ न, मार्क छोडेर जान्छ, जसले गर्दा चाहिँ यसको स्टडीमा चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर हामीले जिङ्क सल्फाइडको पाता लिएका छौँ है। अब एक्सपेरिमेन्टतिर जाउँ। अब यसमा चाहिँ के गरौँ भन्दाखेरि एक्सपेरिमेन्टमा जानभन्दा अगाडि अब यहाँबाट चाहिँ पोलोनियम चाहिँ एक्टिभेटेड हुन्छ। लिडको भाँडोबाट भित्र गएर एक्टिभेटेड, जब चाहिँ एक्टिभेटेड हुन्छ नि तब चाहिँ यसले चाहिँ रेज अफ लाइटहरू चाहिँ इमिट गर्छ है। म्याक्सिमम भन्दा म्याक्सिमम अल्फा पार्टिकलहरू स्क्याटर गर्छ यसले। अब जस्तो मानौ 20,000 अल्फा पार्टिकलहरू यहाँबाट निस्किए अथवा 30,000 निस्किए है। अब यो यहाँबाट निस्केपछि यो गोल्ड फोइलमा स्ट्राइक भयो, यसले त अब्जर्भ गर्दैन, यो थिन सिट हो। त्यही भएर यो चाहिँ सम अफ द अल्फा पार्टिकल डज नट गेट डिफ्लेक्टेड है। डिफ्लेक्टेड नभइकन यो स्ट्रेटली जान्छ। डिफ्लेक्टेड नभइकन स्ट्रेटली जान्छ। सम अफ देम गेट डिफ्लेक्टेड है। कुनै कुनै चाहिँ डिफ्लेक्टेड हुन्छ। यो चाहिँ पास्ट स्ट्रेटली, यो चाहिँ सम डिफ्लेक्टेड एट स्मलर एङ्गल, सानो एङ्गल बनाएर डिफ्लेक्ट हुन्छ। सानो एङ्गल बनाएर डिफ्लेक्ट हुन्छ है। अनि बाँकी चाहिँ फेरि अपोजिट डिरेक्सनमा गइदिन्छ। अरू चाहिँ कुनै कुनै फ्यू चाहिँ है, फ्यू रिफ्लेक्टेड ब्याक और डिफ्लेक्टेड ब्याक, फ्यू डिफ्लेक्टेड ब्याक है। कुनै कुनै चाहिँ फेरि फर्केर पछाडि जान्छ। यसरी चाहिँ रदरफोर्डले चाहिँ अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट चाहिँ गरेका छन्। अब यसलाई चाहिँ एक्सप्लेनेसन गरौँ है, यो कन्स्ट्रक्सनको बारेमा अलिकति लेखौँ अनि त्यसपछि हामी चाहिँ अब्जर्भेसनतिर जाउँला है त। यहाँसम्म हजुरले बुझ्नुभएको छ? केही नबुझेको छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला। म चाहिँ सकेसम्म बुझाउने प्रयास गर्नेछु तपाईहरुलाई र थप
एडिसनल भिडियो पनि लिएर आउनु छु। यदि हजुरहरूले चाहिँ नबुझेको कुरा कमेन्टमा लेख्नुभयो भने त्यो कमेन्टको आधारमा थप एडिसनल भिडियो बनाएर पोस्ट गर्नेछु है। अब यसलाई चाहिँ अलिकति लेखौँ। द स्किमेटिक डायग्राम for experimental setup of Rutherford alpha scattering experiment is shown in figure above। यो चाहिँ माथिको फिगरमा देखाइएको छ। इट कन्सिस्ट अफ, यहाँ चाहिँ के छ भन्दाखेरि इट कन्सिस्ट अफ source of alpha particle placed inside lid cavity। लिड क्याभिटी भित्र अल्फा पार्टिकल इमिट गर्ने सोर्सलाई चाहिँ राखिएको छ है। अनि त्यसपछि गोल्ड फोइल एन्ड जिंक सल्फाइड स्क्रिन पनि छ लिड क्याभिटी along with gold foil गोल्ड को पाता एन्ड जिंक सल्फाइड। स्क्रिन राखिएको छ है। अब चाहिँ alpha particles are emitted from radioactive source placed in the lid cavity। है अब अल्फा पार्टिकल चाहिँ यहाँबाट चाहिँ रेडियोएक्टिभ सोर्स भित्रबाट चाहिँ अल्फा पार्टिकल चाहिँ निस्किन्छ। हाइली जुन चाहिँ हाइली एनर्जेटिक हुन्छ है। अल्फा पार्टिकल आर डाइरेक्टेड टुवर्ड्स द भेरी थिन गोल्ड फोइल। यिनीहरू चाहिँ कहाँतिर जान्छन्? द अल्फा पार्टिकल आर डाइरेक्टेड towards thin gold foil in order to study deflection of alpha particle। अब अल्फा पार्टिकल को डिफ्लेक्सन को स्टडी गर्नको लागि order to study the deflection of alpha particle, zinc sulfide screen is placed। zinc sulfide screen लाई चाहिँ राखिएको हुन्छ। Placed towards the gold foil है। गोल्ड फोइल भएतिर जिंक सल्फाइड को स्क्रिनलाई चाहिँ राखेको हुन्छ है। यहाँ अलिकति देखिएन छ। मैले यहाँ हजुरहरुलाई पढाउँदा नदेखाइकन पढाउँदै रहेछु के फेरि। हेर्नु न म नयाँ हो के रे भिडियोमा च्यानलमा, त्यही भएर यहाँ देखाउन पनि बिर्सिन्छु के। ल हेर्नु है, यति चाहिँ लेखेका छौं है।
अनि त्यसपछि चाहिँ pattern of alpha particle striking on the pattern of alpha particle striking on the zinc sulfide screen is now studied. Okay, STUDIED. अब यसको बारेमा चाहिँ हामीले अब्जर्भेसनमा पढ्छौं. From this construction, following observation are found. अब हामीले चाहिँ निम्नलिखित अब्जर्भेसनहरु चाहिँ पत्ता लगायौं भनेर भनेको छ हैन. अब अब्जर्भेसन हेरौं है. यहाँसम्म त हेर्नुस् है. रदरफोर्ड अल्फा स्क्याटरिङ को यस्तो छ. अनि अलिकति एक्सप्लेनेसन भयो है. भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है हजुरले. यदि मैले चाहिँ छिटो छिटो मुभ गरेछु भने हजुरले भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ. अब त्यसपछि यता जाउँ है त. अब अब्जर्भेसन के पत्ता लाग्यो भन्दाखेरि यति एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि चाहिँ हामीले के देख्यौं भन्दा म पोइन्ट वाइज लेख्दिन्छु है हजुरहरुलाई सम्झिन पनि सजिलो हुन्छ पोइन्ट वाइज लेख्यो भने. त्यही भएर पोइन्ट नम्बर 1 मा most of the alpha particles passed straightly. प्राय जसो धेरै जसो अल्फा पार्टिकलहरु चाहिँ सीधा गए हैन त. हामीले अघि धेरै पार्टिकलहरुलाई चाहिँ स्ट्रेटली पास गरेको देखेका थियौं. मोस्ट अफ द अल्फा पार्टिकल्स पास स्ट्रेटली. पोइन्ट नम्बर 2 मा हामीले के देख्यौं भन्दा सम अफ अल्फा पार्टिकल्स deflected by making some smaller angle, सानो एंगल बनाएर केही चाहिँ अल्फा पार्टिकलहरु चाहिँ डिफ्लेक्टेड भएका थिए. अब पोइन्ट नम्बर 3 मा हामीले चाहिँ के देख्यौं भन्दा फ्यू त्यहाँ भन्दा नि अलि थोरै अझै थोरै अल्फा पार्टिकल्सहरु few alpha particles are returned back हैन फर्केर गएका थिए. यो चाहिँ भयो अब्जर्भेसन. यति तीनटा अब्जर्भेसन मैले पोइन्ट वाइजमा सर्टकटमा लेख्दैछु छु. हजुरहरुले यसलाई एक्सप्लेन गरेर तन्काएर लामो गरेर लेख्न पनि सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा. तर मेन पोइन्ट चाहिँ यति तीनवटै हो है त. अब त्यसपछि चाहिँ कन्क्लुजन. कन्क्लुजनमा के पत्ता लाग्यो भन्दाखेरि हामीले अब्जर्भेसनमा तीनवटा पोइन्ट लेखेका थियौं र हामीले कन्क्लुजन पनि तीनवटा नै निकाल्न सक्छौं है. पोइन्ट नम्बर 1 मा छ मोस्ट अफ द स्पेस इनसाइड एन एटम इज एम्प्टी. किनभने
मोस्ट अफ द अल्फा पार्टिकल पास स्ट्रेटली। यसको मिनिङ के हो भन्दाखेरि सिधा जानुको अर्थ एटमको भित्र चाहिँ प्राय जसो ठाउँहरू चाहिँ खाली रहेका हुन्छन् भन्ने चाहिँ बुझाउँछ है। अब पोइन्ट नम्बर 1 मा त्यही लेखौँ। मोस्ट अफ द स्पेस inside an atom is empty, so that त्यही भएर के भयो भन्दाखेरि मोस्ट अफ अल्फा पार्टिकल्स गोज स्ट्रेटली है। त्यही भएर सिधा गएका थिए। यो चाहिँ कन्क्लुजन आयो। किन सिधा गएका थिए भन्दा अब पोइन्ट नम्बर 2 मा चाहिँ हामीले माथि के भनेका छौँ भन्दाखेरि सम अफ अल्फा पार्टिकल डिफ्लेक्टेड बाई मेकिङ सम स्मल एङ्गल भनेका छौँ, हो कि होइन। अब यसमा पोइन्ट नम्बर 2 मा चाहिँ पोजिटिभली चार्ज्ड अल्फा पार्टिकल्स present inside an atom. Positively charged alpha particle present inside an atom. एटम को भित्र चाहिँ पोजिटिभली चार्ज पार्टिकलहरू रहेका हुन्छन् भन्ने पत्ता लाग्छ। सो सम अफ अल्फा पार्टिकल, त्यही भएर केही अल्फा पार्टिकल्सहरू चाहिँ are deflected by making some angle. त्यही भएर केही अल्फा पार्टिकल्सहरू चाहिँ डिफ्लेक्टेड भएका थिए भन्ने पत्ता लाग्यो। अब पोइन्ट नम्बर 3 मा छ, माथि हेरौँ फेरि। फ्यु अल्फा पार्टिकल आर रिटर्न ब्याक भनेको छ हैन। अब यसको बारेमा चाहिँ कन्क्लुजन के निस्कियो भन्दाखेरि द साइज अफ द न्यूक्लियस इज भेरी स्मल। नगन्य मात्रामा मात्र पछाडि ब्याक भएका थिए हैन, रिटर्न ब्याक भएका थिए। त्यही भएर साइज अफ द न्यूक्लियस इज भेरी स्मल कम्पेयर्ड टु एटम। एटमको तुलनामा त्यसको न्यूक्लियस चाहिँ धेरै सानो हुन्छ। सो फ्यु अफ देम रिटर्न अर डिफ्लेक्टेड ब्याक। त्यही भएर चाहिँ उनीहरू चाहिँ रिटर्न ब्याक भएका थिए भनेर चाहिँ हामीले 3टा अब्जर्भेसन पत्ता लागेका थियौँ र 3टा कन्क्लुजन निकाल्यौँ है त। हजुरहरूले यो कन्क्लुजन हेर्न सक्नुहुन्छ, भिडियो पज गरेर लेख्न पनि सक्नुहुन्छ। यति नै हो है सर्टकटमा कन्क्लुजन। यही कन्क्लुजनको आधारमा चाहिँ रदरफोर्डले चाहिँ आफ्नो एटमिक मोडल यस्तो हुन्छ भनेर चाहिँ निकालेका छन् है। अब कस्तो हुन्छ त एटमिक मोडल, त्यसको बारेमा पढौँ। रदरफोर्डले चाहिँ आफूले गरेको अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टबाट चाहिँ एटमिक मोडल निकालेका छन्, जसलाई चाहिँ रदरफोर्ड एटमिक मोडल भनिन्छ। र त्यही भएर अब हामी चाहिँ यसको बारेमा पढ्न जाँदैछौँ है। त्यो कन्क्लुजनबाट निकालेको भएको हुनाले पहिला हामीले अल्फा स्क्याटरिङको बारेमा पढ्यौँ, अब चाहिँ एटमिक मोडलको बारेमा पढ्छौँ। Based on the observation and conclusion of Rutherford alpha scattering experiment, he proposed
the new atomic model called Rutherford atomic model जसलाई चाहिँ हामीले चाहिँ अब्जर्भेसन र कन्क्लुजनको आधारमा चाहिँ नयाँ एटमिक मोडल पत्ता लगाएका थिए रदरफोर्डले। त्यही भएर त्यसलाई चाहिँ रदरफोर्ड एटमिक मोडल भनिन्छ भनेको छ है। अब त्यो अनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि एजम्सन गरौँ है त। अब एजम्सन रदरफोर्डले के एजम्सन गरे भन्दाखेरि आफ्नो अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टबाट 1 नम्बरमा चाहिँ सेन्ट्रल पार्ट अफ एन एटम इज कल्ड न्यूक्लियस। सेन्ट्रल पार्ट of an atom is called nucleus. Nucleus भने त्यो एटमिक मोडलको सेन्टरको भागलाई न्यूक्लियस गर्ने, जसमा चाहिँ इट कन्टेन्स प्रोटोन एन्ड न्यूट्रोन, जहाँ चाहिँ प्रोटोन र न्यूट्रोन रहेका हुन्छन् भनेर एजम्सन गरे। त्यसपछि चाहिँ इलेक्ट्रोन आर रिभल्भिङ अराउन्ड द न्यूक्लियस। इलेक्ट्रोन्स आर revolving around the nucleus like a planet. Planets revolve around the sun. सनलाई प्लानेटहरुले घुमे चाहिँ इलेक्ट्रोनले चाहिँ न्यूक्लियसको वरिपरि घुम्छ भनेर भनिएको छ है। अब द साइज अफ न्यूक्लियस इज भेरी स्मल। न्यूक्लियसको साइज एकदम सानो हुन्छ। के को तुलनामा? एज compared to the its atom। यसको एटमको तुलनामा यसको न्यूक्लियसको साइज चाहिँ धेरै सानो हुन्छ भनेर भनिएको छ। पोइन्ट नम्बर 4 मा चाहिँ मोस्ट अफ द स्पेस, खाली ठाउँहरू एटम भित्रको प्राय धेरै जसो खाली ठाउँहरू चाहिँ खाली हुन्छ। स्पेस भनेको खाली भाग चाहिँ इम्टी हुन्छ भनेर भनिएको छ है। अनि त्यसपछि एटम इज इलेक्ट्रिकली न्यूट्रल भनेर पनि भनिएको छ। एटम इज इलेक्ट्रिकली न्यूट्रल हुन्छ भनेर भनिएको छ। अब यो किन भन्दाखेरि प्रोटोन्सको नम्बर अफ प्रोटोन्स बराबर नम्बर अफ इलेक्ट्रोन। प्रोटोन र न्यूट्रोनको भ्यालु इक्वल भएको हुनाले तिनीहरू चाहिँ एटम चाहिँ इलेक्ट्रिकली न्यूट्रल अवस्थामा रहन्छ भनिएको छ है। अब 6 नम्बर पोइन्टमा चाहिँ के भनिएको छ भन्दाखेरि पोइन्ट नम्बर 6 लेखौं। न्यूक्लियस इज रेस्पोन्सिबल फर मास एन्ड एनर्जी। मास र एनर्जीको लागि चाहिँ न्यूक्लियस रेस्पोन्सिबल हुन्छ, जिम्मेवार हुन्छ भनिएको छ है। न्यूक्लियस इज responsible for mass and energy। जम्मै मास र एनर्जीहरु चाहिँ न्यूक्लियसबाट प्रोड्युस हुने हो भनेर भनिएको छ है। ल एजम्सनमा चाहिँ यति 6 वटा एजम्सन उहाँले चाहिँ प्रोपाउन्ड गरेका छन्, प्रपोज गरेका छन्, निकालेका छन् अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टको आधारमा है। तपाईले हेर्न सक्नुहुन्छ
यति 6वटा चाहिँ एजम्पसन छ। यो 6वटा एजम्पसनको आधारमा हामीले एटमिक मोडल बनाऊ है त। कस्तो हुन्छ भन्दाखेरि उहाँको एजम्पसनको आधारमा एटमिक मोडल भन्नाले यो सपोज यो न्युक्लियस हो हैन, यो चाहिँ न्युक्लियस हो। त्यसलाई चाहिँ हामीले डार्क स्पटले हाइलाइट गरौँ है। अनि उहाँले भने अनुसार चाहिँ धेरै इलेक्ट्रोन्सहरू चाहिँ रिभल्भ गर्छन्। एउटा यो डिरेक्सन डम्बेल शेपमा है, एउटा यो डिरेक्सन अनि अर्को यो डिरेक्सन, यसरी चाहिँ अर्को यो डिरेक्सन, यसरी चाहिँ इलेक्ट्रोनहरू चाहिँ घुमेका हुन्छन्। योलाई चाहिँ इलेक्ट्रोन मानौँ है, इलेक्ट्रोन्सहरू हो। यो चाहिँ इलेक्ट्रोन्सहरू। अब यसलाई नेमिङ गरौँ। यो इलेक्ट्रोन्स, इलेक्ट्रोन्स, यो चाहिँ न्युक्लियस जहाँ चाहिँ प्रोटोन र न्युट्रोन रहेका हुन्छन् हैन। यो चाहिँ अर्बिट अनि यो बीचको खाली चाहिँ, यो बीचको खाली चाहिँ स्पेस, खाली ठाउँ है। यसरी चाहिँ उहाँले चाहिँ यस्तो खालको स्ट्रक्चर चाहिँ निकाल्नु भएको छ एटमिक मोडलको है। रदरफोर्ड एटमिक मोडल। स्ट्रक्चर अफ रदरफोर्ड एटमिक मोडल चाहिँ यो हुन गएको छ। हेर्नुस् है त। म यहाँ सुरुबाट देखाइदिन्छु, हेर्नुस् है। अब रदरफोर्डले यतिसम्म निकाल्नुभयो, अल्फा स्क्याटरिङ गरेर एटमिक मोडल यस्तो हुन्छ भनेर त भन्नुभयो। तर उहाँले पनि केही कुराहरू निकाल्न सक्नु भएन, केही कुरा पत्ता लगाउन सक्नु भएन, जसलाई चाहिँ हामीले लिमिटेसनको रूपमा लिन सक्छौँ। उहाँको पहिलो लिमिटेसन चाहिँ स्टेबिलिटी अफ एटम। एटम किन स्टेबल हुन्छ भन्ने बारे चाहिँ उहाँले केही कुरा पत्ता लगाउन सक्नु भएन। स्टेबिलिटी अफ एटमको बारेमा चाहिँ पत्ता लगाउन सक्नु भएन। जस अन्तर्गत के हुन्छ भन्दाखेरि जब चाहिँ इलेक्ट्रोम्याग्नेटिक थ्योरी अनुसार चाहिँ चार्ज पार्टिकल चाहिँ जब एक्सिलरेट हुन्छ तिनीहरूले रेडिएसन इमिट गर्छन्। अब त्यो रेडिएसन इमिट गर्दाखेरि रेडिएसन इमिट हुँदाखेरि चाहिँ यसले एनर्जी लुज गर्छ के। अब इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्दाखेरि एउटा रेडिएसन इमिट गर्छन्, जसले गर्दा यिनीहरूले एनर्जी लुज गर्छन् र एनर्जी लुज गरेपछि तिनीहरू चाहिँ न्युक्लियसको नजिक पुग्दै जान्छन् र फाइनली के हुन्छ, इलेक्ट्रोनमा गएर कोल्याप्स हुन्छन्। यसको मतलब के भन्दाखेरि द एटम नो लङ्गर स्टेबल, भनेपछि एटम चाहिँ स्टेबल हुन्न रहेछ भन्ने भयो। अब अल्फा पार्टिकलले चाहिँ इलेक्ट्रोन के रेडिएसन इमिट त हुन्छ भन्यो, तर चाहिँ यो स्टेबल कसरी हुन्छ भनेर चाहिँ भनेन। बट एटम रिमेन स्टेबल, तर एटम त स्टेबल रहन्छ। यसले चाहिँ जति रेडिएसन इमिट गर्छ उति नै स्टेबल रहन्छ भनिएको छ। त्यही भएर रदरफोर्ड एटमिक मोडल cannot explain about the stability of an atom during the emission of radiation है। The Rutherford atomic model cannot
explain about the stability स्टेबिलिटीको बारेमा चाहिँ भन्नु भएन है उहाँले एटमको स्टेबिलिटीको बारेमा ड्युरिङ emission of रेडिएसन है रेडिएसन इमिट गर्दा कसरी एटम स्टेबल रहन्छ त नि भनेर चाहिँ उहाँले एक्सप्लेन गर्न सक्नु भएन जबकि रेडिएसन इमिट गरेपछि त एनर्जी लुज हुन्छ एनर्जी लुज भएपछि त अनि इलेक्ट्रोनहरू चाहिँ न्युक्लियसको नजिक नजिक जाने भए एनर्जी घट्दै गएपछि अनि लास्टमा फाइनली कोल्याप्स हुने भए यसको मतलब एटम स्टेबल हुने भएन तर हामीलाई थाहा छ कि एटम त स्टेबल हुन्छ त्यही भएर रदरफोर्डले चाहिँ रदरफोर्डको एटमिक मोडलले चाहिँ एटमको स्टेबिलिटीको बारेमा चाहिँ भन्न सक्नु भएको छैन है अब 2 नम्बरमा छ डिस्क्रिट स्पेक्ट्रा डिस्क्रिट स्पेक्ट्रा एटममा चाहिँ जब चाहिँ रेडिएसन इमिट हुन्छ तिनीहरूले चाहिँ स्पेक्ट्राहरू प्रोड्युस गर्छन् के जुन चाहिँ रदरफोर्ड एटमिक मोडलले चाहिँ पत्ता लगाउन सक्नु भएन है अब यो स्पेक्ट्रल लाइनहरू पनि निस्किन्छन् अब रेडिएसन भित्र पनि हामीले के देख्छौं स्पेक्ट्रल लाइनहरू देख्छौं त्यसको बारेमा चाहिँ केही कुरा गर्न सक्नु भएन The Rutherford atomic model fails to explain the observed discrete spectra in an atom. एटम भित्रको देखिएको स्पेक्ट्रल लाइनहरूको बारेमा चाहिँ एक्सप्लेन गर्न सक्नु भएन जस्तो हाइड्रोजन एटममा पनि त स्पेक्ट्रल लाइनहरू देखिएका छन् नि त्यसको बारेमा पनि उहाँले चाहिँ केही एक्सप्लेन गर्न सक्नु भएको थिएन है उतिखेर पोइन्ट नम्बर 2 भयो अब पोइन्ट नम्बर 3 मा छ उहाँको लिमिटेसन चाहिँ अर्को लिमिटेसनमा चाहिँ डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्सहरूको बारेमा चाहिँ भन्नु सक्नुभएको थिएन इलेक्ट्रोनहरू कसरी डिस्ट्रिब्युट भएर रहेका हुन्छन् त नि कसरी छरिएर रहेका हुन्छन् त नि एटममा भनेर चाहिँ उहाँले एक्सप्लेन गर्न सक्नु भएको थिएन जस्तै एसपीडीएफ को रूपमा हैन केएलएमएनसीएल को रूपमा अक्टेट स्टेट डुप्लेट स्टेट कुन अवस्थामा रहेका हुन्छन् कसरी स्टेबल हुन्छन् भन्ने बारे चाहिँ उहाँले एक्सप्लेन गर्न सक्नु भएको थिएन है अब यसलाई लेखौं द रदरफोर्ड model does not say about the arrangement of electron in an atom. Electrons in an atom. ल यति तीनटा चाहिँ लिमिटेसन छ है उहाँको चाहिँ मैले चाहिँ सर्टकटमा लेखाइदिएको छु हेर्नु होला तपाईहरुले राम्रोसँग र स्टडी गर्नु होला थ्यांक यू साथीहरु हजुरलाई
मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। अर्को पार्ट चाहिँ म चाहिँ नेक्स्ट भिडियोमा लिएर आउने छु। आजको भिडियोमा केही कमी कमजोरी भएको भए त्यसलाई सुधारका पक्षहरूको रूपमा कमेन्ट लेखिदिनु होला, म सुधार गर्दै जानेछु। र मैले एक्सप्लेन गर्दाखेरि के कुरा बुझ्नु भएन त्यो पनि लेखिदिनु होला, म अझै राम्रोसँग एक्सप्लेन गरेर बुझाउने कोसिस गर्नेछु। लाइक शेयर र सब्स्क्राइबको आशा राख्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।